नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले दानमा एमालेको पार्टी कार्यालय बनाउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। न्यायाधीश सुनिल पोखरेलको इजलासले सोमबार रिटमाथि सुनवाई गर्दै कारण देखाउ आदेशका साथै अल्पकालीन अन्तरिम आदेश समेत जारी गरेको हो। अन्तरिम आदेशबारे छलफल गर्न सर्वोच्चले दुवै पक्षलाई कार्तिक 26 गते बोलाएको रिट निवेदक डाक्टर ज्ञानबहादुर बस्नेतले जानकारी दिएका छन्। समितिले यस वर्षको भाइटिकाको सहित सार्वजनिक गरेको छ। यही कार्तिक 18 गते आइतबार बिहान 11:37 बजे भाइटिकाको सहित शुभ रहेको समितिको आजको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेले जानकारी दिएका छन्। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने समितिले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले निजामती सेवा ऐन अन्तर्गत हालसम्म 100 कर्मचारीहरूलाई पनि कार्यवाही गर्न नसकेको बताएका छन्। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राईले जिम्मेवारी पुरा नगर्ने कर्मचारीलाई सम्बन्धित कार्यालय प्रमुखले कार्यवाही गर्न सक्ने प्रावधान भए पनि ट्रेड युनियनहरूले कालो मसो दल्ने तथा भौतिक आक्रमण गर्ने डरले कार्यालय प्रमुखले कार्यवाही गर्न सक्ने स्थिति नरहेको बताएका हुन्। यस्तै उनले अधिकार अभावका कारण स्थानीय तह भ्रष्टाचारमा डुबे पनि कार्यवाही गर्न नसकिएको बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगीमा संलग्न काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग आग्रह गरेका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा महामन्त्री थापाले सहकारी छानबिन संसदीय समितिले काङ्ग्रेसका उपसभापति गुरुङ र एमाले सांसद पोखरेल पनि सहकारी ठगी प्रकरणमा संलग्न रहेको देखाएकाले सरकारले उनीहरूमाथि तत्काल छानबिन गरी दोषी देखिए कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका हुन्। कैलालीको टिकापुरमा आज विमान परीक्षण उडान गरिएको छ। टिकापुर नगरपालिका वडा नम्बर 1 स्थित बस पार्क नजिकै रहेको टिकापुर विमानस्थलमा 38 विमान परीक्षण उडान गरिएको छ। आज टिकापुर विमानस्थलमा नेपाल वायु सेवा निगमको 9NABU नम्बर र तारा एयरको 9NAEV नम्बरको विमान परीक्षण उडान गरिएको हो। रोल्पामा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रका कार्यकर्ताले नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका कार्यकर्तालाई मोसो दलेका छन्। माओवादीका तर्फबाट माडी गाउँपालिकामा अध्यक्ष निर्वाचित भएका अमरसिंह घरतीको निर्देशनमा नेकपा रोल्पाका जिल्ला सेक्रेटरी सन्दीप सीलाई मोसो दलिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर चन्द्र कार्कीले आफ्ना सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान अगाडि बढाउन गृहमन्त्री रमेश लेखकसँग आग्रह गरेकी छन्। संसदको राज्य व्यवस्था समितिको सोमबारको बैठकमा सांसद कार्कीले गृहमन्त्री लेखकसँग त्यस्तो माग राखेकी हुन्। उनले गृहमन्त्री समेत भइसकेका लामिछाने भागेर कतै जाने अवस्था नरहेको भन्दै हिरासत बाहिर राख्न अनुरोध गरेकी हुन्। पछिल्लो समय भारतका विमानमा बम राखेको कुरा चर्चामा आइरहेका बेला नेपालमा पनि एक साताको अवधिमै दुईपटक यस्तो अफवाह फैलाइएको छ। काठमाडौँबाट भारतको नयाँ दिल्ली आज उड्न लागेको एयर इन्डियाको विमानमा बम राखेको हल्लापछि विमानस्थलमा थप त्रास फैलिएको छ। नेपाल प्रहरीका अनुसार एयर इन्डियाको विमानमा बमको हल्ला भए पनि हालसम्म कुनै शङ्कास्पद वस्तु फेला परेको छैन। धितोपत्र बजारमा सेयर कारोबार माफक नेप्सेपरी सूचक उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्सेपरी सूचक 27.41 अङ्कले उकालो लागेर 2645.36 पुगेको छ। आज 5,34,48,912 मूल्यमा खरिद बिक्री भएको छ। र अमेरिकामा राष्ट्रपति निर्वाचन आउन एक साता मात्रै बाँकी छ। राष्ट्रपतिका विभिन्न उम्मेदवारहरूमध्ये सबैभन्दा बढी चर्चामा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान उपराष्ट्रपति कमला ह्यारिस छन्। चुनाव नजिकै गर्दा ट्रम्पले विश्वकै राजधानी मानिने न्युयोर्कलाई आफ्नो पक्षमा ल्याउन प्रयास गरेका छन्। न्युयोर्कमा गरिएको चुनावी सभाले स्थानीय मतदाता मात्र होइन प्रचारका हिसाबले अमेरिकाभरिकै मतदातालाई प्रभावित पार्ने सामर्थ्य राख्दछ। हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।